नमस्ते युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत अनि अभिवादन। आजको एपिसोडमा म यो isteady pro2 एक्सन क्यामेराको गिम्बल अनबक्सिङ गर्न गइरहेको छु। यो होएम ब्रान्डको isteady गिम्बल रहेको छ। यो 2 भर्जन रहेको छ isteady pro2 3 एक्सिस स्टेबलाइजिङ गिम्बल यो एक्सन क्यामको लागि रहेको छ। तपाई अब यो गिम्बल चाहिँ विभिन्न एक्सन क्यामेरामा युज गर्न सक्नुहुन्छ। गोप्रो, हिरो, DJI ओस्मो योसँग सम्बन्धित विभिन्न खालका एक्सन क्यामेराहरू चाहिँ तपाई युज गर्न सक्नुहुन्छ। यो होमको बक्स भित्र के रहेको छ हेरौँ। तपाई देख्न सक्नुहुन्छ यो बक्स भित्र isteady pro2 को चाहिँ एउटा युजर गाइड एउटा क्याटलग तपाई देख्न सक्नुहुन्छ। यो बक्स भित्र तपाई दुईवटा USB केबल देख्न सक्नुहुन्छ। एउटा USB पोर्ट C रहेको छ र अर्को चाहिँ USB DC आउट रहेको छ। एउटा USB ले चाहिँ तपाई गिम्बललाई रिचार्ज गर्न सक्नुहुन्छ भने अर्को केबलबाट चाहिँ त्यो गिम्बलबाट चाहिँ तपाई कुनै पनि अब एक्सन क्यामेरा चलाइरहनु भएको छ, तपाईको ब्याट्री लो छ भने चाहिँ त्यसै तपाई चार्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो बक्स भित्र तपाई एउटा मिनी ट्राइपोड पनि देख्न सक्नुहुन्छ। यो ट्राइपोड निकै नै ह्यान्डी हुने गर्छ। तपाई यो चाहिँ गिम्बलको तलपट्टि चाहिँ तपाईको 1/4 इन्चको चाहिँ एउटा स्क्रु होल रहेको छ एक्सटेन्सन, त्यहाँ चाहिँ तपाई स्क्रु गरेर चाहिँ राख्न सक्नुहुन्छ र यो निकै नै उपयोगी हुन्छ। तपाईलाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ गिम्बल राख्नु पर्यो भने यो ट्राइपोडको तपाई प्रयोग गर्न सक्नुहुन्छ। तपाई यो गिम्बलको साइडमा एउटा चाहिँ एक्सटेन्सन स्क्रु होल देख्न सक्नुहुन्छ। यसमा तपाई मोबाइलको चाहिँ मोबाइललाई चाहिँ एज अ मोनिटरको रूपमा राख्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईले चाहिँ एउटा मोबाइल होल्डर चाहिँ एक्सटेन्सनको रूपमा चाहिँ छुट्टै पर्चेज गर्नुपर्ने हुन्छ। यो गिम्बल चाहिँ पुरै प्लास्टिक फर्मको रहेको छ र यसको तपाई वेटको कुरा गर्नुहुन्छ भने यसको वेट लगभग 351 ग्राम्स रहेको छ इन्क्लुड ब्याट्री। यो ब्याट्री चाहिँ यसको भित्र इनबिल्ट रहेको छ। यसमा चाहिँ तपाई यसको क्यामेराको साइज चाहिँ यसले म्याक्सिमम 45 मिलिमिटर चाहिँ यसको विथ र 32 मिलिमिटर चाहिँ थिकनेस चाहिँ यसले लोड सपोर्ट गर्न सक्छ। IPX4 रेटिङ वाटर स्प्ल्यास प्रुफ रहेको छ। यदि अलिअलि पानीको छिट्का पर्यो भने यसले खासै यसलाई फरक पर्दैन। यसको यो गिम्बल तपाईँ चार्जिङ गर्नको लागि चाहिँ लगभग 3.5 आवर्स लाग्छ भने यसले एकपटक चार्ज गर्नु भने अराउन्ड 12 आवर्ससम्म चाहिँ यसले काम गर्न सक्छ भने फिल्डमा गइसकेपछि यसले एक्ज्याक्ट कति काम गर्छ त्यो अब युज गरिसकेपछि मात्रै थाहा हुन्छ। यो होएम isteady pro2 तपाईँ 600 डिग्रीमा चाहिँ प्यानिङ गर्न सक्नुहुन्छ र आजकल यो इन्सेप्सन मोड भन्छ, यो पनि तपाईँ यो गिम्बलबाट चाहिँ त्यो मोडमा खिच्न सक्नुहुन्छ। त्यस्तै गरी यो गिम्बललाई तपाईँ 320 डिग्रीमा रोलिङ पनि गर्न सक्नुहुन्छ। गिम्बलको यो पावर बटन रहेको छ। एक्सन क्यामेरालाई अन गरिसकेपछि पावर बटन अन गर्नुहोस्। यसमा तपाईँ देख्न सक्नुहुन्छ यसलाई जोयस्टिक भन्छ। यसलाई चाहिँ तपाईँ अब अप एन्ड डाउन प्यान गर्न सक्नुहुन्छ र कुन मोडमा खिच्ने हो त्यो अनुसारले चाहिँ तपाईँले मोडमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँ ग्रिन लाइट देख्न सक्नुहुन्छ। यदि त एकचोटि मात्रै फ्ल्यास भएको छ भने तपाईँले त्यो मोडमा एकचोटि सिङ्गल ट्याप गर्नुभएको छ भने प्यान फलोइङ हुन्छ। यदि तपाईँले डबल ट्याप गर्नुभयो र दुईचोटि फ्ल्यास चाहिँ फ्ल्यासिङ लाइट भइरहेको छ भने प्यान र टिल फलोइङ हुन्छ। यसको यो मोडहरू रहेको छ। त्यस्तै गरी तपाईँले 3 चोटि त्यो बटनलाई प्रेस गर्नुभयो र 3 चोटि चाहिँ लाइट फ्ल्यास भएको छ भने यो अल लक्ड मोड हुन्छ। र यदि तपाईँले 4 चोटि क्वाट्रिक 4 चोटि चाहिँ तपाईँले ट्याप गर्नुभएको छ भने त्यो चाहिँ तपाईँको अल फलोइङ र इन्सेप्सन मोडमा चाहिँ तपाईँ यो गिम्बललाई प्रयोग गर्न सक्नुहुन्छ। आजको एपिसोडमा तपाईँहरू समक्ष मैले होएम isteady pro गिम्बलको अनबक्सिङ गरेँ र समग्रमा चाहिँ यसको के फङ्सन्स र यसको बारेमा हल्का जानकारी दिने प्रयास गरेँ। यदि तपाईँ गिम्बलको खोजीमा हुनुहुन्छ सस्तो र राम्रो भने सायद तपाईँको लागि एउटा अप्सन हुन सक्छ।
तपाईँ यो चाहिँ एमाजोनमा चाहिँ अस्ट्रेलियामा विशेष गरेर चाहिँ $130 को रेन्जमा किन्न सक्नुहुन्छ। यो सँगसँगै आजको यो अनबक्सिङ एपिसोडबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, कुनै पनि सल्लाह सुझाव भएमा अवश्य पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस्। साथै यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो युट्युब च्यानलमा अझ पनि रमाइला विविध कार्यक्रमहरू लिएर तपाईहरुमाझ आउने नै छु। तबसम्मको लागि तपाईको दिन शुभ रहोस्। नमस्ते।